उत्कृष्ट बहादुर महराले नेपाल भारतको सम्बन्धलाई कसैले पनि कमजोर पार्न नसक्ने बताएका छन्। नेपाल भारत महिला मैत्री समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले भारत नेपालको असल छिमेकी मात्र नरहेको भन्दै नेपाल र भारतका जनता बीच विश्वास जोडिएको बताएका छन्। उनले जनता जनता बीचको सम्बन्धका आधारमा नै दुई देशको सम्बन्ध प्रगाढ हुने जिकिर गरेका छन्। उनले नेपालमा नयाँ व्यवस्था सहितको परिवर्तन आएको भन्दै यस्तै संस्थागत गर्न सबै गम्भीर हुनुपर्ने पनि बताएका छन्। भारतीय जनता ब्रिटिस उपनिवेशबाट मुक्त भएको थिए, ब्रिटिस मेन्टालिटी त्यहाँ पनि हुनसक्छ, केही मान्छेहरू हुनसक्छ, हामी हाम्रो देशमा पनि हामीले राजतन्त्र अन्तर्गत गणतन्त्र स्थापना गऱ्यौँ, नयाँ व्यवस्था ल्यायौँ। आज पार्लियामेन्टमा प्रधानमन्त्रीले कुरा पनि गर्नुभयो कि मोनार्किकल मेन्टालिटी पनि हुनसक्छ, हामी कहाँ दुवै मेन्टालिटीले फरक खालका धारणा ल्याउन सक्छन्। तर यो धारणाको अन्त पब्लिक टु पब्लिक, जनता र जनता बिचको सम्बन्ध स्थापित भएर मात्रै क्रस गर्न सकिन्छ। नेपालमा भएको सम्बन्ध पनि यो गर्दाखेरि भने कुनै पनि ताकतले हाम्रो सम्बन्ध अन्त गर्न सक्दैन, यही सत्यता हो, यही वास्तविकता हो। यसले गर्दा दर्शन समाप्त हो, हामी सबैले दर्शन समाप्त सक्षम सक्छ यही कुरा हो। आजको दिनमा पनि बोल्नुपर्ने हो, विश्वका कुनै पनि देशको जनतासँग कुनै पनि गर्नुहुँदैन र नसक्दैन पनि। त्यस कारणले धेरै चिजमा त्यसको आधार बनाउने कुरा मलाई हाम्रो चन्द्रजीको संगठन लगायतका धेरै संगठन छन्, यस्तो संगठनको भूमिका खेलिरहेकी छन्। यो निरन्तर अगाडि बढाओस्, म यो शुभकामना पनि अवसर दिन चाहन्छु। कार्यक्रममा सहभागीहरूले नेपाल भारत बीचको सम्बन्धको चर्चा गरेका थिए।